पोजेसिभ मान्छेहरूको एउटा कमन ट्रेट हुन्छ अरूलाई कन्ट्रोल गर्ने क्या। साथीहरूसँग नबस, त्यो मान्छेसँग नबोल, यता नजाऊ, यस्तो नगर, लाइफै रेस्ट्रिक्ट गरिदिने। अनि जब सोध्यो किन यस्तो गरेको भन्दा एन्सर रेडी हुन्छ, बिकज आई लभ यु भनेर। आफूबाट टाढा गयो भने रिस उठ्ने, आफूले भनेको मानेन भने एकदमै इरिटेट हुने, सधैँ आफ्नै अर्बिटमा मात्रै घुमिराखोस् जस्तो लाग्ने, सधैँ आफ्नो कन्ट्रोलमा मात्रै भइराखोस् भन्ने जस्तो लाग्ने। अनि जस्टिफिकेसन के? सेम, किनकि म तिमीलाई माया गर्छु। जब मान्छेले यस्तो कुराको जस्टिफिकेसन दिन्छ नि बिकज आई लभ यु भनेर, खासमा उसले भन्न खोजेको के हो थाहा छ? बिकज आई वान्ट यु टु लभ मी भन्न खोजेको हो क्या। मैले तिम्रो लागि यत्रो गरेँ, मैले सेक्रिफाइस गरेँ, मैले एकदमै केयर गर्छु, म खालि तिम्रो बारेमा मात्रै सोचेर बस्छु। किन? नट बिकज आई लभ यु। खासमा भन्न खोजेको के हो त? आई वान्ट यु टु लभ मी हो क्या। सो फ्रम नेक्स्ट टाइम जब तपाईँ अरूलाई कन्ट्रोल गर्न खोज्नुहुन्छ नि, हामी यो भ्रममा चाहिँ नबसौँ कि मैले उसलाई माया गर्छु भनेर। माया गर्ने मान्छेले के अर्काको लाइफ रेस्ट्रिक्ट गर्न खोज्छ र? मान्छे खुम्चिएर धेरै बेर बस्न सक्दैन, हेर्नु, भाग्न खोज्छ। तपाईँ जति कन्ट्रोल गर्नुहुन्छ आफ्नो पार्टनरलाई, तपाईँको पार्टनर त्यति नै तपाईँबाट उम्किन खोज्छ, भाग्न खोज्छ। किन भाग्न खोज्छ भन्दा खासमा हेर्दाखेरि त्यो रिलेसनसिप वान वे भइरहेको छ क्या, उसले दिनु मात्र परिरहेको छ। सो डिमान्ड गर्नु भनेको माया खोजेको हो, माया गरेको चाहिँ होइन।